भारतले सडक बनाइरहेको लिपुलेक क्षेत्रमा सशस्त्र प्रहरीको गस्ती दिन प्रतिदिन बढ्दो। भारतीय तस्करहरू नेपाल छिर्नै सकेनन्। कालापानी क्षेत्रमा केही दिनमै सेना परिचालन गर्ने तयारी। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ होम न्यूज नेपालमा। तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलले भारतको कब्जामा रहेको नेपाली भूमि लिपुलेकमा गस्ती गर्ने भएको छ। यसपालि नेपाल चीन 1 नम्बर सीमा स्तम्भ तिङ्कर भन्ज्याङ पुगेर गस्ती गरेको सशस्त्रको टोलीले अब लिपुलेकमा फोर्स मार्च गर्न लागेको हो। दार्चुलाको खलङ्गा स्थित सशस्त्र प्रहरीको 50 नम्बर गुल्मका गुल्मपति डीएसपी डम्बरबहादुर विष्टले प्रतिकूल समयका कारण यसपालि लिपुलेक जान नसकिएको बताए। प्रतिकूल मौसमका कारण हाम्रो टोली 1 नम्बर फिल्डरबाटै फर्किएको छ। अब अनुकूल मौसम हेरेर सिटै लिपुलेकमा गस्ती हुन्छ उनले भने। उनका अनुसार लिपुलेक 1 नम्बर फिल्डरबाट करिब 7 किलोमिटर टाढा छ। सन् 1816 को सुगोली सन्धि अनुसार लिम्पियाधुरा लिपुलेक र कालापानी नेपाली भूमि हो, तर भारतले आफ्नो दाबी गर्दै कब्जा जमाएर बसिरहेको छ। कालापानी र लिपुलेकमा पक्की बाटो बनाइरहेको छ। नेपाली भूमिमा भारतले मानसरोवर जोड्ने फराकिलो सडक बनाएपछि नेपाल सरकारले निर्णय तत्काल रोक्न 2 महिना अघि नै आग्रह गरेको हो, तर भारतले अटेरी गर्दै निरन्तर सडक बनाइरहेको छ। यस्तो बेला कालापानी क्षेत्रको नेपाली गाउँ छाङरुङमा स्थापना भएको बोर्डर आउटपोस्ट बीओपीबाट सशस्त्रको टोली त्यहाँको वस्तुस्थिति बुझ्न लिपुलेक जाने तयारीमा जुटेको हो। बीओपी प्रमुख डीएसपी लीलबहादुर चन्दले माथितिर हिउँ धेरै भएकोले लिपुलेक जान नसकिएको बताए। धेरै हिउँ भएकोले माथि लिपुलेकतिर जान सकिएन। हिउँ नपरेको भए जान्थ्यौँ, अर्को पटक उपयुक्त समय हेरेर जान्छौँ, इन्स्पेक्टर चन्दले भने। उनका अनुसार चीनतर्फ हिउँ धेरै छ। चन्दकै कमान्डमा 13 जनाको टोली असार 3 गते छाङरुङबाट तिङ्कर भन्ज्याङ 1700 किलोमिटर उचाइ स्थित सीमा स्तम्भतर्फ गएको थियो। टोली 7 गते छाङरुतर्फ फर्किएको थियो। टोली माथि उक्लेकै दिन असार 3 गते सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र प्रधान सेनापति पूर्णचन्द्र थापा सीमा तथा सडक निरीक्षणका लागि हेलिकप्टरबाट छाङरु पुगेका थिए। उनीहरूले तिङ्करको हवाई निरीक्षण समेत गरेका थिए। सेनाले खलङ्गाबाट छाङरु पुग्न गोरेटो बाटो बनाइरहेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले अहिले छाङरुको टोली 1 नम्बर फिल्डरसम्म मात्रै पुगेको बताएका छन्। अब छिट्टै लिपुलेकमा गस्ती गर्न जाने उनले बताएका छन्। स्थानीयका अनुसार लिपुलेकमा अनुकूल मौसममा भारतीय सुरक्षाकर्मी पाल टाँगेर बस्छन्। एफईएफ टोली लिपुलेक पुगेर त्यहाँ भारतले गरिरहेको गतिविधि निगरानी गर्नेछ। लकडाउनले नाकाबन्द चहल पहल छैन। गस्तीमा 1 नम्बर पिल्लरसम्म पुगेका प्रहरी निर्देशक चन्दले लकडाउनका कारण ताक्लाकोटको नेपाल चीन नाका बन्द रहेको जानकारी दिए। उनका अनुसार तिङ्करमा अहिलेसम्म सुनसान छ। एक त सदरमुकाम खलङ्गाबाट धेरै मानिस फर्किएका छैनन्। दोस्रो, लकडाउनले नाका बन्द हुँदा कारोबार ठप्प भएपछि आवतजावत सुन्ने छ। अरू बेला ताक्लाकोट जान तिङ्करमा चहल पहल हुने गर्छ। चन्द नेतृत्वको एफईएफ टोलीले भेडा बाख्रा चराउने बाहेक कसैलाई पनि बाटोमा भेटेनन्। टोलीले तिङ्करका बासिन्दाको घरमा बास बस्दा राम्रो स्वागत सत्कार पाएको थियो। हामी गएपछि स्थानीयले सुरक्षित महसुस गरेका छन्, सहयोगी छन्, चन्दले भने। 2018 सालमा निर्माण भएको सीमा स्तम्भको अवस्था राम्रो रहेको चन्दले जानकारी दिए। उनीहरू छाङरुबाट 21 किलोमिटरको दूरीमा तिङ्कर र त्यहाँबाट 10 किलोमिटर दूरी पार गरेर सीमा स्तम्भ पुगेका थिए। त्यहाँबाट लिपुलेक 7 किलोमिटरको दूरीमा छ। अब लिपुलेक जाने इन्स्पेक्टर चन्द सुनाउँछन्। बेहाल छ प्रहरी चौकीको अवस्था। छाङरु र तिङ्करमा नेपाल प्रहरीको चौकी छ। दुवै ठाउँको चौकीको अवस्था नाजुक छ। छाङरुको सीतापुलमा भने आधुनिक भवन बनाउन बजेट विनियोजन भइसकेको छ। प्राविधिक टोलीले काम थालिसकेको छ, तर तिङ्करमा भने प्रहरी चौकी अझै जीर्ण छ। चन्दले देखेअनुसार छियालेकमा रहेको सीमा प्रहरी चौकी जीर्ण अवस्थामा छ। पुरानै भवन छ, बस्ने समस्या छ। छानो उडाएको छ, गुजारा गरेर बसिरहेको अवस्था छ। उनले सुनाए, यो चौकी तिङ्करबाट 3 किलोमिटरको दूरीमा छ। अहिले त्यहाँ 12 जना प्रहरी खटिएका छन्। तस्करको भागाभाग। छाङरु र तिङ्करमा सुरक्षाकर्मीको उपस्थिति भएपछि तस्करहरू आउन छाडेका छन्। प्रहरी र सशस्त्रले नियमित गस्ती गर्न थालेपछि भारतीय तस्करहरूको भागाभाग भएको हो। स्थानीयका अनुसार त्यहाँ पहिला भारतीय तस्करले नेपाली वनबाट काठ र जडीबुटीहरू तस्कर गरेर भारततर्फ लगेर जान्थे। अहिले त्यो रोकिएको छ। कालापानीको कौवा जङ्गलबाट भारतीयले काठ तस्करी गरेर लैजान्थे। अहिले त्यो पूर्ण रूपमा रोकिएको छ, इन्स्पेक्टर चन्दले भने। तस्करी गर्न खोला तथा नदीमा राखिएका काठे पुल पनि भत्काइएको चन्दले जानकारी दिए। उनको टोलीले मात्रै भारतीयले राखेको 2वटा पुल भत्काइदिएको छ। गस्ती हुन थालेपछि स्थानीयले नै पुल हटाएको चन्दले बताउँछन्। त्यसैगरी गुन्जीका स्थानीय बासिन्दाले कालापानी जान भारतीय पक्षले बनाएको अस्थायी काठे पुल भत्काइदिएका छन्। सशस्त्र प्रहरी गस्तीमा आएका बेला स्थानीयले नेपाली भूमिमा बनाएको पुल हटाएका हुन्। गुन्जी नेपाली गाउँ हो। कालापानीमा कब्जा जमाएको भारतले नेपाली गाउँहरू गुन्जी, नाभी र कुटीलाई पनि आफ्नो नियन्त्रणमा राखेको छ। भारतले बनाउँदैछ पिच रोड। छाङरुमा बीओपी खुलेको 1.5 महिना भइसकेको छ। इन्स्पेक्टर चन्दका अनुसार महाकाली पारी भारतले धमाधम पिच रोड बनाइरहेको छ।
आकाशमा हेलिकप्टर उडै छन्। महाकालीमा भारतीय पक्षले ब्लास्टिङ गरेका आवाज सुनिन्छन्। धेरै ठाउँमा ढुङ्गा खस्दा नदी साँगुरिएर पानी थुनिने खतरा बढेको छ, बहाव पनि बढेको छ। यसका अलावा छाङ्ग्रुले बीओपी पारी भारतीय सशस्त्र सीमा बल एसएसबीसँग पनि समन्वय गरेको छ। खबरहरू आदान प्रदान हुँदै आएको छ। प्रहरी निरीक्षक चन्दले विवादित बाहेक नेपाली भूमिमा गस्ती गर्न एसएसबीले नरोकेको बताए। सीमामा रोकेको छैन, हाम्रो गस्ती निर्बाध रूपमा भइरहेको छ उनले भने। 1 नम्बर पिल्लरमा नियमित गस्ती। दार्चुला स्थित सशस्त्रका डीएसपी विष्टले नेपाल चीन 1 नम्बर पिल्लरमा नियमित गस्ती भइरहेको बताए। छाङ्ग्रुको टोली फोर्स मार्च गरेर भर्खरै फर्किएको छ। तिङकरको 1 नम्बर पिल्लरमा हाम्रो नियमित गस्ती हुँदै आएको छ उनले भने। उनका अनुसार 1 नम्बर पिल्लरमा यसअघि गुल्मबाटै थुप्रै पटक गस्ती भइसकेको छ, बीओपीबाट भने पहिलो पटक हो। त्यसैगरी सिमानामा सेना खटाउने कार्ययोजना बनाइँदै सरकारले नेपाली सेनालाई अन्तर्राष्ट्रिय सिमानामा खटाउने कार्ययोजना बनाउन थालेको छ। रक्षा मन्त्रालय स्रोतका अनुसार सो कार्ययोजनाको खाका अन्तिम चरणमा पुगेको छ। सो खाकालाई चाँडै सुरक्षा परिषदले मन्त्री परिषदमा पेश गर्ने रक्षा मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिए। राष्ट्रिय सुरक्षा नीति 2075 2 वर्ष पहिले नै आइसकेको थियो। सोही नीतिअनुसार कार्ययोजना बनेको हो। सो कार्ययोजनामा सीमा व्यवस्थित गर्न विशेष योजना छन्। ती अधिकारीले भने कार्ययोजना अन्तिम चरणमा छ। सुरक्षा परिषदले छिट्टै मन्त्री परिषदमा पेश गर्छ। संविधानको धारा 266 अनुसार नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्न सक्नेछ। प्रधानमन्त्री अध्यक्ष हुने सुरक्षा परिषदमा रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री सदस्य हुन्छन्। त्यस्तै मुख्य सचिव र प्रधान सेनापति सदस्य र रक्षा सचिव सदस्य रहने व्यवस्था छ। पछिल्लो समय सीमा अतिक्रमणको विषयलाई लिएर छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध चिसिएको छ। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर जाने सडक निर्माण गरेपछि तिक्तता बढेको हो। नेपालले लिम्पियाधुरा सहितको आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको छ। भारत भने वार्ताको माध्यमबाट समस्या समाधान गर्न तत्कालै तयार देखिएको छैन। यही बेला नेपालले सेनालाई सिमानामा खटाउने कार्ययोजना बनाइरहेको हो। कार्ययोजनामा सेनाको कामलाई थप प्रभावकारी कसरी बनाउने भन्ने बारे अरू विषय पनि छन्, रक्षा मन्त्रालयका ती अधिकारीले भने। प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल असार 3 गते भारतले सडक निर्माण गरेको नजिकै छाङ्ग्रु पुगेका थिए। थापाले त्यसै बेला अब सीमा सुरक्षामा सशस्त्रको अलावा सेनाको पनि भूमिका हुने सङ्केत दिएका थिए। दुई सुरक्षा प्रमुखको त्यस क्षेत्र भ्रमणलाई रणनीतिक महत्त्वका हिसाबले हेर्नुपर्ने सुरक्षा जानकारहरूले बताएका छन्। तर त्यही क्षेत्रमा नेपाली सेनाले सडक निर्माण गरिरहेकोले प्रधान सेनापतिको भ्रमण सामान्य र नियमित भएको जङ्गी अड्डाले जनाएको थियो। छलफलका क्रममा प्रधान सेनापति थापाले राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसले राष्ट्रिय सुरक्षाका विविध पक्षमा पार्ने प्रतिकूल प्रभाव र असरको सूक्ष्म अध्ययन र विश्लेषण गर्दै स्पष्ट धारणा, रणनीति र कार्ययोजना निर्माण गर्न निर्देशन दिएका थिए। त्यसअघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको मध्यकालीन खर्च संरचनामा अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा नियमनमा सेनालाई पनि समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा रक्षा क्षेत्रका लागि 3.4% रकम विनियोजन गरेको छ, जुन बितेको 2 वर्षकै हाराहारी हो। सैनिक ऐन 2063 को दफा 135 कमा नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापनमा समेत उपयोग गर्न सक्ने व्यवस्था गरिएको छ। नेपाली सेनाको प्राथमिक दायित्व मुलुकको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सीमाको रक्षा हो। तर शान्तिकालीन अवस्था र अन्य अवस्थामा भूमिका फरक हुने रक्षा मन्त्री ईश्वर पोखरेलले बताएका छन्। गत जेठ 26 गते संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै रक्षा मन्त्री ईश्वर पोखरेलले सिमानामा सेना नखटाउनुको कारण उल्लेख गरेका थिए। अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हात हतियार सहित अन्तर्राष्ट्रिय सिमानामा निगरानी अर्धसैनिक बलले गर्दछ। नेपालमा पनि हाल सशस्त्र प्रहरीले सिमानामा गस्ती गरिरहेको छ। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह जस्ता कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था छ। यस्तो घोषणा भएमा सेना जुनसुकै समयमा तथा अवस्थामा पनि सीमा रक्षाका लागि खटिन तयार रहेको रक्षा मन्त्री पोखरेलले बताएका थिए। 2075 मा जारी गरिएको राष्ट्रिय सुरक्षा नीति र 2075 मै नयाँ सुरक्षा नीति र मुलुकको राष्ट्रिय सुरक्षाको दीर्घकालीन सोच कार्यान्वयनमा उतार्न आवश्यक रणनीति तथा मुलुकका प्रमुख सुरक्षा चुनौती र खतरालाई समेटिएको रक्षा मन्त्रीको दाबी छ। सो नीतिलाई आवश्यकता र औचित्यका आधारमा उपयुक्त समयमा सार्वजनिक गरिने रक्षा मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको विचार तल कमेन्ट बक्समा राख्नुहोला। नयाँ अनि ताजा समाचारको साथमा हामी छिटै आउनेछौँ। हम न्युज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने समाचारको दुनियाँमा सदैव अगाडि तपाईँ हेरिरहनु भएको हम न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।